विश्वमा मेरो देशको फरक पहिचान सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका संघर्ष र कृषि विकासको बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस युट्युब च्यानलबाट प्रसारित अन्य नयाँ भिडियो सामग्रीहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला। विषयको हिसाबले भन्दाखेरि मैले हाम्रो मन्त्रीज्यूसँग केही कुरा गरेका थिएँ। खास गरी कृषिका क्षेत्रमा हामी धेरै पछाडी छौँ। तुलनात्मक हिसाबले भन्ने हो भने हाम्रा वरिपरि जुन मुलुकहरू छन् र तिनीहरूले जे काम गरेका छन्, जहाँ पुगेका छन्, अब जे गर्दैछन्, आगामी 5 वर्ष, 10 वर्ष, 15 वर्षका तिनका जुन योजना छन्, त्यस हिसाबले हेर्ने हो भनेदेखि हामी असाध्य तल छौँ। मैले यो कुरा किन सुरु गरेको हुँ भने, यसरी किन भनेको हुँ भने म मन्त्रालयमा पनि आएपछि केही समय यसो हेरेपछि चाहिँ हाम्रो रिपोर्टहरू सामान्य एक खालको विवरणात्मक केही कुराहरू गर्ने, यो छ, समस्या केही छन्, अहिले तत्काल गर्ने यी यस्तै कुरा छन् भन्ने टाइपका रिपोर्टहरू हेरेपछि मैले मन्त्रालयमा पनि सधैँ भन्ने गरेको छु, पहिलो त हामी धेरै पछाडी छौँ भन्ने कुरा त्यसलाई महसुस गरौँ, यहाँबाट सुरु गरौँ। त्यसको अर्थ हो हामीले धेरै गर्नुपर्नेछ। धेरै गर्नका लागि धेरै गर्न लायक हुनुपर्छ। लायक हुनु भनेको त्यसको त्यो योग्यता हो। त्यसका लागि योग्य हुनुपर्छ। धेरै गर्न पहिला धेरै गर्न योग्य नै हुनुपर्छ। कमसे कम प्रतिबद्धताका हिसाबले, त्यसप्रतिको इमानका हिसाबले हाम्रो तत्परता त्यो प्राथमिक कुरा हो, त्यहाँबाट सुरु गरौँ भन्ने गरेको छु। यस अर्थमा मैले यहाँ भनेको कि वास्तवमा हामी धेरै पछाडी छौँ, असाध्यै पछाडी छौँ मुलुकका हिसाबले भन्दैछु। तर यो सबभन्दा पछाडी परेको मुलुकका हिसाबले यही भित्र पनि हामीले फेरि तुलनात्मक रूपले हेर्दाखेरि चाहिँ 1 नम्बर कृषिमा केही नयाँ गर्न खोजिरहेको त्यो उत्पादनका हिसाबले, खोजका हिसाबले, प्रयत्नहरूका हिसाबले पनि त्यो चाहिँ 1 नम्बरै हो। सहकारीमै पनि अहिले केही राम्रा अनुभवहरू छन्, केही राम्रा उदाहरणहरू छन्। यद्यपि हामीले सोचे जस्तो चाहिँ छैन। सहकारीमा हामीले कुरा गर्न थालेको, भन्न थालेको, भाषण गर्न थालेको, घोषणापत्रहरूमा लेख्न थालेको जति भएको छ र जति कुरा हामी त्यसमा खर्चेका छौँ, त्यस हिसाबले भन्ने हो भने सहकारीकै क्षेत्रमा पनि हामी धेरै पछाडी छौँ। र पनि फेरि केही अनुभवहरू सहकारीकै क्षेत्रमा, सहकारिताका क्षेत्रमा भएका अनुभवहरूका हिसाबले पनि 1 नम्बर। त्यसमाथि झापा, यो उदाहरणीय, ती अनुभवहरू उदाहरणीय छ, ती प्रयत्नहरू उदाहरणीय छ। यस हिसाबले मैले मन्त्रीजीसँग भनेको थिएँ कि हामीले एउटा ठुलो काम गर्न जाँदैछौँ। धेरै मुलुकमा यो केही पनि होइन, किनभने उनीहरूले धेरै अगाडि नै यो गरिसकेका छन्। तर हाम्रा लागि यो ठुलो कुरा हो। खास गरी कृषि कर्म, कृषि क्षेत्र यो संसारभरि संरक्षित कुरा हो। असाध्य राम्रो गरी, ध्यानपूर्वक, सोची सम्झेर संरक्षण गरेर मात्रै जहाँ कृषि संरक्षित छ त्यहाँ राज्यले नै संरक्षण गरेको छ।
आजको उत्पादनका हिसाबले भन्ने हो भने संसारको कुनै पनि मुलुक कुनै पनि ठाउँमा कृषि आफै संरक्षित छैन, संरक्षण गर्नुपर्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो कृषिको समस्या के हो भनेर हामीले छलफल गर्दाखेरि यस बीचमा करिब करिब एक खालको सहमति पनि बन्या छ, राष्ट्रिय सहमति पनि बन्या छ अहिले, कि जुन मुलुकमा जसले कृषि कर्म गर्छ त्यो कृषि कर्म गर्ने चाहिँ व्यक्ति, त्यो मान्छे, त्यो परिवार सुरक्षित नभइकन, त्यो संरक्षित नभइकन कृषि संरक्षित हुँदो रहेनछ। अरू जेसुकै गरे पनि ऊ चाहिँ संरक्षित हुनुपर्छ। ऊ संरक्षित हुने भनेको कम्तीमा ऊ कृषि कर्म गरेर बाँच्न सक्ने हुनुपर्छ। यस हिसाबले हेर्दाखेरि एकदमै मैले धेरै पटक भनेको छु, एउटा एस्टिमेट के रहेछ भने एउटा परिवार जसमा 4 जना वा 5 जना मान्छे हुन्छन्, त्यो परिवारमा 2 जना वा 2.5 जना चाहिँ काम गर्ने हुन्छन्। सामान्यतया 2 जनाले काम गरेर एउटा कोही बा वा आमा सरदरमा 2टा बच्चा बच्ची राख्दाखेरि तिनीहरूले खाएर पिएर उनीहरूको घरमा 30-32 हजार रुपियाँ गएन भने हाम्रो मुलुकको सन्दर्भमा भन्ने हो भने कृषिमा मान्छे टिक्न सक्दो रहेनछ। एउटा सामान्य जीवन बिताउन सक्दो रहेनछ। त्यसो गर्दाखेरि हाम्रो कृषिको संरक्षण गर्ने भनेको कृषिको सबभन्दा तल पिँधमा रहेको मान्छे, हरेक मान्छेले कम्तीमा त्यति पैसा 30-32 हजार रुपियाँ उसको भात खाएर तरकारी खाएर उसकोमा 30-32 हजार रुपियाँ मासिक बच्यो भने ऊ औषधि उपचार, कपडा लत्ता, चाड पर्व, शिक्षा दीक्षा आफ्ना बच्चा बच्चीहरूको न्यूनतम हिसाबले पुर्याउन सक्छ कि, अथवा सक्छ भन्ने एउटा इस्टिमेसन छ, अथवा एक खालको एउटा प्रारम्भिक अध्ययनको रिपोर्ट यस्तो छ। यसमा तलमाथि केही होला। त्यो काम नगर्ने हो भने, त्यो जिम्मा हामीले नलिने हो भने हामीले मान्छे फर्काउँछौँ, हामीले देशको बाहिर गएका युवाहरू फर्काउँछौँ, हाम्रो श्रम, हाम्रा बच्चा बच्चीहरूको, हाम्रा छोराछोरीहरूको श्रमले हाम्रो धरतीलाई सिञ्चित गर्छौँ, यो धरतीलाई चाहिँ सुन उब्जाउने बनाउँछौँ भनेर हामीले जतिसुकै कविता लेखे पनि भाषण गरे पनि यो हुनेवाला छैन। यस अर्थमा अब हाम्रा नीतिहरू त्यतापट्टि निर्देशित हुनुपर्छ, त्यता लाग्नु पर्यो। हाम्रा नीतिहरू, हाम्रा कामहरू, हाम्रा संरचनाहरू, हाम्रा तौर तरिकाहरू अब त्यतापट्टि ओरिएन्ट हुनुपर्छ। संसारभरि कुनै न कुनै हिसाबले यही काम गरिएको छ। जहाँ कृषि बचेको छ त्यो ठाउँमा यसै गरी नै गरिएको छ। यसले गर्दाखेरि चाहिँ मैले अब यसको लामो, यसको संरचनात्मक क्रियात्मक म लामो यसको व्याख्या गर्दिनँ। अरू कुरा छोडिदिउँ, हामीले अरू के सेवा सुविधा हामीले दिन्छौँ त्यो कुरा छोडिदिउँ। एकदम निष्कर्षमा भन्दाखेरि कृषकले उत्पादन गरेको जुन उपज हुन्छ त्यो उपजमा, हरेक उपजमा भन्दैछु म चाहिँ, त्यो हरेक उपजमा सबै खर्च जोडेर त्यसको मल, बिउ, पानी, बिजुली, अरू टेक्निकल सपोर्टदेखि लिएर यो सबै कुरा, उनको मेहनत, यो सबै कुरा जोडेर त्यसमा केही न केही निश्चित प्रतिशत, यसै पनि हामी कम्तीमा 20% भन्ने गरेका छौँ। आजै हामीले 32,000 हरेक घरमा ग्यारेन्टी हुन्छ भन्यो भने यो अलि उत्ताउलो हुन्छ। आजै भनिहाल्न सक्ने अवस्था हाम्रो छैन, देशको स्थिति छैन, हाम्रो विकासको अवस्था छैन, इतिहास यस्तै रह्यो, अस्थिरता रह्यो, के रह्यो यो कुरा पनि छोडिदिउँ। अब कसैलाई गाली गर्ने कुरा पनि छोडिदिउँ। संक्षिप्तमा आजै हाम्रो अवस्था त्यो ग्यारेन्टी गर्ने कि ल हाम्रो मुलुकको हरेक परिवारमा कम्तीमा 30,000 रुपियाँ उनीहरूले जो कृषिमा काम गरेका छन् तिनीहरूको घरमा पस्छ है भनेर भन्न सक्ने अवस्था छैन। तर त्यतापट्टि अब पनि नजाने हो भने हामी धेरै ढिलो भइसक्यौँ, असाध्य ढिलो भइसक्यौँ। अरू कल कारखाना खोलौँला, के गरौँला, त्यस पछाडि विकास गरौँला भन्ने कुरा यो हाम्रो जस्तो मुलुकमा यो गफ हो।
कारखानै पनि के खोलौँला त, बाहिरबाट केही सामान ल्याउँला, बाहिर अलिकति एउटा मिल खोलौँला अनि एउटा लाइसेन्स ल्याउँला, बाहिरबाट चाहिँ अलिकति कच्चा पदार्थ तेल सेल केही ल्याउँला, त्यसलाई यसो भ्यालु एड गरेको जस्तो गरेर हामी फेरि बाहिर पठाउँला। यस्तै गरेर उद्योग खोल्ने भनेदेखि त अर्को कुरा हो। त्यो उद्योग हाम्रो नियन्त्रणमा रहँदैन, अर्काले ल्याउने कच्चा पदार्थ रोकिदिने बित्तिकै त्यो त सकियो। त्यस पछाडि हाम्रो आफ्नै उद्योगको ग्राउन्ड बनाउने हो भनेदेखि पनि हामीले कृषिको उत्पादन नबढाइकन यसलाई संरक्षण गरिकन हुनेवाला छैन, यो हुँदैन। यसो गर्दाखेरि चाहिँ हामीले अब जाने भनेको आज हरेक परिवारमा 30,000 32,000 पुर्याउन सक्दैनौँ भनेदेखि पनि त्यसतर्फ सोच्नु पर्यो। त्यसतर्फ सोच्ने भनेको राज्यले अब काम गरिहाल्नु पर्ने भनेको हरेक उपजमा पुरा लागत खर्च जोडेर त्यसमा केही त्यो भनेको 20% भन्ने गरेका छौँ हामीले, 20% नाफा हुने त्यो ग्यारेन्टी गर्नुपर्छ। आजै कसैले आएर पत्रकारले ग्यारेन्टी गर्छु भन्थ्यो, खै भन्यो भने त्यो अर्को कुरा हो, कसैले प्रश्न गर्यो भने त्यो अर्को कुरा हो, त्यो छिटो हुन्छ। यो छिटो छिटो सपना देख्ने कुराले पनि हामी बिग्रिया छौँ। ठुल्ठुला कुरा गर्ने तर खुट्टाले नटेक्ने, खुट्टाले टेक्ने कुरा गर्ने हो भने हामीले अब आजकै कुरा गर्ने हो भने हाम्रो यो सबै मैले तपाईँहरूसँग प्रस्तावको कुरा गर्दैछु, कुनै निर्देशनको कुरा गर्दैछु। हामी यस्तो सोच्दैछौँ है, मन्त्रालय यस्तो सोच्दैछ है भनेर तपाईँहरू समक्ष यो प्रस्तावका रूपमा म यो सब कुरा गर्दैछु। यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले 20% जति हरेक उपजमा राख्ने भन्दा पनि सबै चिजमा हामी सक्दैनौँ। फेरि यो पनि बढी हुन्छ कि आजैका मितिदेखि सबैतिर हामी लागू गर्छौँ भन्यो भने पनि यो ठुलो कुरा हुन्छ। अहिले नै भन्ने हो भने तरकारीमा हामी अलि पछि सक्छौँ होला, दुधमा केही प्रयत्नहरू गरेका छौँ, मासुमा अहिले गर्न सक्दैनौँ। त्यसका अरू कारण छ। यद्यपि हामी मासु दुधमा चाहिँ आत्मनिर्भर भयौँ, करिब हुँदैछौँ भनेर भनेका छौँ, त्यसको कहानी अर्कै छ भन्ने लाग्छ मलाई, जो तपाईँहरू नै जानकार हुनुहुन्छ। किनभने मासु र दुधको प्राय उत्पादनमा 65 देखि 67 68% लागत दानाको हुन्छ। त्यो दानाको करिब 80-85% हामीले बाहिरबाट ल्याउनुपर्छ भनेदेखि हामी त्यसमा आत्मनिर्भर छौँ भन्ने कुरा भनिहाल्नु, यसै हामी हुँदैछौँ भनेर भन्दै त छौँ, तर त्यसको तल हेर्नुहुन्छ, खुट्टा हेर्नुहुन्छ, हाम्रो मासुको खुट्टा हेर्नुहुन्छ, हाम्रो दुधको खुट्टा हेर्नुहुन्छ भनेदेखि त्यहाँ छैनौँ हामी चाहिँ। त्यो पनि छोडिदिउँ होइन, धेरै कुरा छ त्यहाँ जान। त्योभन्दा अगाडि हामीले मासु दुधमा र अरू तरकारीहरूमा त्यहाँ जानुभन्दा अगाडि तत्काल नाश नहुने खाद्यान्नमा कमसेकम यहाँबाट हामीले सुरु गरौँ। किनभने यो भण्डारणदेखि लिएर यसको प्रशोधन लगायतका कुराहरूमा हामी पहिलो काम यहाँबाट सुरु गऱ्यौँ भनेदेखि अलि ठुलो काम गर्न सक्छौँ, महत्त्वपूर्ण काम यो हुनसक्छ। किनभने तरकारी देशभित्रको सारा तरकारी हामीले त्यसै गरी उत्पादन गर्छौँ र तरकारीको चाहिँ मूल्य पनि त्यसरी निर्धारण गर्छौँ भन्न थाल्यौँ भने अझै हामीले सकिहाल्ने अवस्था चाहिँ छैन। आजको कुरा गर्दैछु मैले, अलि पछाडि दोस्रो वर्ष पनि सक्दैनौँ, धेरै राम्ररी लाग्दाखेरि पनि दोस्रो वर्ष पनि सक्दैनौँ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। छलफल गरौँ त्यसमा चाहिँ। तेस्रो चौथो पाँचौँ वर्षतिर गएर हामीले तरकारीमा केही अलि राम्रो व्यवस्था गर्न सक्छौँ। आज ननासिने धान गहुँ मकै कोदो फापर लगायत दलहनका चिजहरू तेलहनका चिजहरू यिनीहरूबाट चाहिँ हामीले सुरु गरिहालौँ, प्रभावकारी तरिकाले सुरु गरौँ। यद्यपि प्रयत्न अरू ठाउँमा पनि गर्दैछौँ हामीले। उखुमा एक हिसाबले व्यवस्थाको हिसाबले कारखानाहरू हुने हो भने हामीले त्यो गरेका छौँ। किनभने हरेक किसानको प्रति क्विन्टल 65 रुपियाँ कति 67 65 68 पैसा चाहिँ हामीले त्यसको बचत हुन्छ भन्ने कुरा ग्यारेन्टी गरेका छौँ। त्यसै गरी नै हामीले मूल्य तोक्ने गरेका छौँ। दुधमा प्राइसमा त्यसको मूल्यमा अलिकति बहस छ, विवाद छ, तर हामीले तोक्न खोजेको उनको केही न केही बचत हुन्छ भनेर हो। लागत मूल्यका हिसाबले त्यो अझै राम्ररी हामीले त्यसमा ग्यारेन्टी गर्न सकेका छैनौँ।
गहुँमा पहिलो पटक अस्ति हामीले अलि राम्रो गरेका छौँ, अलि ठिक गरेका हौँ गहुँमा हामीले। मकै अझै गर्न सकेका छैनौँ। त्यसको केही खास गरी मूल्य निर्धारण गर्नका लागि एक त यो बाह्रैमासे हुने चिज रहेछ र सबैतिर हुने रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण पहाडदेखि लिएर सबै ठाउँमा हुने हुनाले कहाँ कसरी यसको मूल्य तोक्ने भन्नेमा अलिकति हामीलाई जटिलता भएको छ। त्यसो गर्दाखेरि हामीले पहिले पनि भन्दै आएको तर राम्ररी नगरेको, राम्ररी गरेको कि नगरेको भन्ने कुरा त जस्तो हाम्रो धान चाहिँ प्रति वर्ष 15 लाख मेट्रिक टन जति हाम्रो बजारमा आउँदो रहेछ र एउटा इस्टिमेसन अनुसार 15 लाख मेट्रिक टन हाम्रो उसमा आउँछ। 50 लाख यस्तै 55 लाख उत्पादन हुने हो, 50 लाख 55 लाख मेट्रिक टन उत्पादन हुने हो भने त्यसको 30% जति बजारमा जान्छ भन्ने एउटा हामीले अनुमान निकालेर त्यस हिसाबले 15 लाख मेट्रिक टन जति धान बजारमा आउँछ। तर त्यो बजारमा आएको धान हामीले कति लियौँ, पोहोर साल कति लियौँ भन्दा त्यो बाहिर त्यति धेरै भन्न हिम्मत नआउनेछ। हामीले 21,000 मेट्रिक टन लिएको रहेछ गएको साल। समर्थन मूल्य पहिलेदेखि नै तोक्दैछौँ धानको हामी, तर कति लिएछौँ भन्दाखेरि चाहिँ 21,000 मेट्रिक टन। त्यो 21,000 मेट्रिक टन पनि शङ्का छ, हामीले लिएको भन्नेमा शङ्का छ क्या, हामीलाई बेचेको भन्ने छ अझ आरोप छ। किनभने व्यापारीहरूले लिए, तिनीहरूबाट गएर किसान कहाँ लिएको होइन। यो बढी यो आरोपमा सत्यता किन छ भन्दाखेरि चाहिँ हामीले जति ठाउँमा लिने भनेर चाहिँ तोकेका ठाउँहरू छन् ती यस्तै केही सेन्टरहरू छन्। जस्तो 1 नम्बरमा हामीले विराटनगरमा लिने भनेको छ, झापाको केचनाको धान कसले लिन्छ, यहाँबाट त्यहाँ पुर्यायो भने धानको भाउ कति हुन्छ। त्यसो गर्दा हामीले एमएसपी यो के अरे न्यूनतम समर्थन मूल्य तोकेको भने पनि यो तोकाइ भएको छैन। हामीले अहिले गर्न खोजेको यसलाई अब धेरै उडन्ते कुरा नगरिकन तर अलि ठुलै काम आँटौँ भनेर अहिले धान रोप्नुभन्दा अगाडि हामीले न्यूनतम समर्थन मूल्य तोकेका छौँ। यो लागू गर्ने कुरा हाम्रो लागि फलामकै चिउरा छ। साँच्चै राम्ररी हरेक मान्छेले आफूसँग बचत भएको धान राम्रै मूल्यमा बेचेँ भन्ने कुराको ग्यारेन्टी गर्ने कुरा यो असाध्य चुनौतीपूर्ण छ हाम्रो लागि। जुन काम नगरी भएको छैन, केही गर्ने हो भने अलि अगाडि बढ्ने हो भने साँच्चै कृषिमा केही गर्ने हो भने यही हो बाटो। अरू तत्काल चर्चा आउने केही त्यस्तो फुँदा गाँसेर गरिने प्रचारको केही अर्थ छैन। किनभने आधार त्यस्तो छ, कृषिको आधार त्यस्तो छ। हामीले प्रचारबाजी भएर हामी नेताहरूले चाहिँ ठुल्ठुला गफ गरेर केही अर्थै हुँदैन। त्यसले गर्दाखेरि मैले हाम्रो मन्त्रीजीसँग हामीले यसमा धेरै पटक कुराकानी पनि गरेका हौँ, प्रदेश स्तरमा पनि कुराकानी गऱ्यौँ, नगरपालिकाहरूसँग पनि। कोभिडले पनि अलिकति हामीलाई बिगार्यो, किनभने म मन्त्रालयमा आएपछि सुरुको 2-3 महिना त म साँच्चीकै म अध्ययन गर्छु, हेर्छु भन्ने पनि हो। किनभने यसलाई अझै गहिरिएर यसका समस्याहरू हेर्नु, यसको इतिहासमा भएका कमी कमजोरीहरूको मूल्याङ्कन गर्नु, त्यसबाट शिक्षा निकाल्नु, अरू मुलुकहरूको तुलनात्मक अध्ययन गर्नु, सामान्यतया र हाम्रो बाटो तय गर्ने कुरा त्यसमा अलिकति केन्द्रित भयौँ। र जब हामी अब यो हिसाबले जानुपर्छ भन्ने हिसाबले सोचेका थियौँ, त्यतिखेर मैले त धेरै पटक भनेको थिएँ औ सार्वजनिक रूपमा पनि भनेको थिएँ कि अबको बजेट हामी प्रदेशहरूसँग बस्छौँ, पालिकाहरूसँग बस्छौँ र पालिका, प्रदेश र सङ्घीय बजेट एउटै बजेट हुन्छ। अहिले जस्तो अझै पनि छ नि हाम्रा समस्याहरू चाहिँ केन्द्र के गर्दैछ, प्रदेश के गर्दैछ, स्थानीय के गर्दैछ, हैन, त्यो खालको चाहिँ अस्पष्टता रहँदैन भन्ने हिसाबले नै सोचेका थियौँ। तर यो कोभिड आयो, त्यसले गर्दाखेरि हामीले त्यो त्यसमा धेरै काम गर्न सकेन। तर पनि हामीले बिचबिचमा 1-2 चोटि 2-3 पटकै बस्यौँ हामी प्रदेशको सबै मन्त्रीजीहरू
सचिवहरूलाई राखेर हामीले चाहिँ 2-3 पटक हामीले छलफल गऱ्यौँ, बैठकहरू गऱ्यौँ र यो एमएसपी लागू गर्ने कुरामा हामीले सोचेका छौँ। विभिन्न हिसाबले प्रदेशहरूले आफ्नो योजना चाहिँ बनाइराखेका छन्। यही सन्दर्भमा मैले हाम्रो मन्त्रीजीलाई भनेको थिएँ, माननीय राम राणालाई, कि 1 नम्बर चाहिँ प्रदेशले यो आफै म्यानेज गरोस् है कृपया, किनभने 1 नम्बरले पनि आफै म्यानेज गर्न सकेन। त्यहाँका सङ्घ संस्था, पालिका, प्रदेश सरकार यो सबै मिलेर उसले आफैले गर्न सक्दैन। केही सहयोग गर्नुपर्ने हुनसक्छ, त्यो सङ्घले गर्छ, तर टन्टा चिन्ता चाहिँ सङ्घीय सरकारको लागि टन्टा नहोस् है, चिन्ता नहोस्। यसका लागि के गर्नुपर्छ 1, 2, 3, 5 सङ्घीय सरकारलाई भन्नुहोस्, म तयार छु। तर तपाईले छलफल चाहिँ चलाउनु पर्ला। सबभन्दा राम्रो त सहकारीहरूले यसमा अगाडि आइदिए भने, मैले सुरुदेखि नै भनेको छु कि चाहिँ योलाई हामीले यो मन्त्रालयलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्थानीयकरण गर्ने हो। के तपाईँ कृषि कर्ममा लाग्नु भएको छ? तपाईको व्यावसायिक यात्रालाई सफल बनाउन हामी निशुल्क विज्ञापन निर्माण गरिदिन्छौँ। कम लागतमा वृत्तचित्र अर्थात् डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसारका लागि हामीलाई अवश्य सम्झनुहोस्। हाम्रो सम्पर्क नम्बर हो 9801423067। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।